सो हाई एभ्रिवान, सबैजनालाई थाहा भएको कुरा हो मैले रिसेन्टली ड्रोन किनेको छु र अहिले भर्खरै चाहिँ म किनेको कोट लगाएर बसेको छु। ब्याग बोकेर भन्दा भर्खर स्कुलबाट आइपुग्दैछु म। अनि अब चाहिँ म ड्रोन उडाउन जाँदैछु। एउटा सुट त हेरिसक्नु होला अहिले अगाडि, छोटो क्लिप थियो। अनि ड्रोन चाहिँ यो ब्यागभित्र छ हैन, दिस वन हैन, ढान ढान, दिस इज द वान हैन, ब्याग छ। एन्ड हियर इज अ रिमोट कन्ट्रोलर हैन, यसमा मोबाइल जान्छ यहाँनेरि। सो टक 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 यसलाई खोलेर चाहिँ है। सो अब चाहिँ म टक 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 ड्रेस चेन्ज गर्छु, अलिकति खाजा खान्छु अनि त्यसपछि चाहिँ दौडिहाल्छु। किनकि दिउँसो हो ड्रोन सुट गर्न, किनकि बेलुका र बिहान भनेको घामको डाइरेक्सनले गर्दाखेरि डिस्टर्ब गर्छ। अहिले भनेको तपाईँको 1:30 भइरहेछ र स्कुल ठ्याक्क सिध्यो। अब चाहिँ म फट्टै दौडेर गइहाल्छु खाजा खाएर चाहिँ कुदेर हैन, ताकि ड्रोन सुट लिन पाऊँ। र अगाडि ड्रोनको एकदम खतरा फुटेज र सिन्सहरू हेर्न पाउनुहुन्छ। सो द्याट इज वाइ डोन्ट मिस द भिडियो। मैले यहाँ रुममा खाना खाइनँ होइन, आई मिन खाजा, अनि बाहिर गएर खाजा खाएँ। खाजा खाएर आउँदा 1 घन्टा लगभग भएछ, 2:30 भइसक्यो। हेरौँ कस्तो आउँछ फुटेज होइन। तर सबैजनालाई भन्न चाहिँ होइन, यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। किनभने घरमै बसी घुम्न त पाउनु थियो, अब त भुइँमै बसी आकाशदेखि हेर्ने भ्यू पनि देख्न पाउनु भने भयो। सो जस्ट हिट द बेल आइकन एन्ड सब्सक्राइब द च्यानल। लाउरे कहाँ छ? हत्तपत्त छैन। अब चाहिँ पुग्न लागेँ म। एक्चुअली जाँदैछु झोलुङ्गे पुलतिर। कहाँ हो सर? ल फाइनली म स्पोर्ट पोइन्टमा आइपुगेँ। सो रिमोट कन्ट्रोल यहाँ छ, ड्रोन यहाँ छ, टेकअपको लागि रेडी छ। सो लेट मी टेक इट अफ होइन। सो आयो होइन, देख्नु भयो होला होइन, नजिक ल्याउने कोसिस गर्छु। ए ड्रोन है ये गरी उडाइयो होइन, धेरै बेर उडायो, 2टा बेर उडाउने गरी। मेबी आई वान्ट टु गेट द बेस्ट फुटेज आउट अफ इट होइन। अनि एडिट पनि राम्ररी गर्छु म अब होइन। त्यत्रो धेरै टाइम दिँदैन एडिट गर्न, म्युजिक पनि थियो एक्जाम सकिरहेको थियो स्कुलमा, अनि एक्जाम पनि सिक्यो। अनि अर्को एउटा इन्फर्मेसन दिन चाहेँ, जुन म्युजिक भिडियोमा हामीले काम गरिरहेको थियौँ, द म्युजिक भिडियो इज अलरेडी आउट। यु क्यान चेक द लिङ्क इन द डिस्क्रिप्सन बिलो टु चेक आउट द भिडियो होइन, भिडियो हेर्नको लागि। र
त्यसमा हामीले काम गरेका थियौँ। एक्चुअली मलाई फेरि क्यास्टिङमा त्यहाँ नखोज्नु होला, म एक्टर एक्ट्रेस होइन है। अनि अर्को कुरा, अनि मैले सब्सक्राइब अनहाइड गरेको थिएँ, जसलाई म अब फेरि भोलिपल्ट भइरहेको भोलिपल्ट चाहिँ फेरि हाइड गरिदिँदैछु। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, आफ्नो ख्याल गर्नु होला, कोरोना भाइरसबाट बस्नु होला। फेरि नयाँ भेरिएन्टको कोरोना भाइरस ओमिक्रोन भाइरस फैलिरहेको छ। हामी पनि सुरक्षित तरिकाले हामीलाई इन्टरटेन गरिने फेरि टाटा बाई गाइस, have a nice time, love you all.